हेलो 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 हामी चाहिँ अहिले यो ताप्लेजुङ जिल्लाको मैवाखोला गाउँपालिका अन्तर्गत पर्ने वडा नम्बर 4 ओदकको चाहिँ यो अलिकति माथि छाँगारिङ्बु भन्ने झरनातिर आइपुगेका छौँ। यहाँ तल देखिरहनु भएको छ हामी यो छाँगारिङ्बु आउने बाटो उहाँकै अगुवाईमा निर्माण भइरहेको छ। यहाँ पारीबाट तपाईँहरूले देखिराख्नु भएको छ यो बाटो। यो बाटो भएर चाहिँ हामी के हेर्न आउने भन्दाखेरि यो झरना हेर्न आउने हो। यो एकदम लगभग यसको उचाइ अनुमानित त्यस्तै 100 फिटदेखि लिएर लगभग 150 फिट जति भन्दा अझ लगभग 80-90 मिटरको उचाइमा होला यसको उचाइ। अब यो झरना चाहिँ यसरी झरिराखेको छ। अब यो झरना हेर्नका निमित्त आउनुपर्ने बाटो चाहिँ यो है मित्रहरू। अबको आजको मितिदेखि लगभग 1-1.5 महिना या 15-20 दिन पछाडि सामान्य हिँडुल गर्न सक्ने मान्छे पनि यहाँ आउन सक्ने सम्भावना देखिन्छ। अहिले नै चाहिँ आउन सकिराखेको मैले पनि पाइनँ। म पनि साथीहरूको सहारामा बल्ल तल्ल झरेर आएँ। निकै अप्ठ्यारो छ अहिले चाहिँ, तर अबको केही दिन पछाडि सहज रूपमा यहाँसम्म आएर यो छाँगारिङ्बु झरना अवलोकन पक्कै पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।